Hello everyone, it's me Sanjita Pandit. Welcome back to channel Medical with Sanju. प्रदेश लोकसभा आयोग बागमती प्रदेशले लिएको अनामी पदको एक्जाम पेपरको सल्युसन लिएर आज फेरि म यहाँहरुको सामु उपस्थित भइसकेको छु। 11 महिना 15 गते यो एक्जाम भएको थियो। भर्खर 8 महिना हुँदैछ अहिले यो एक्जामको। क्वेशन नम्बर 1, which vitamin is needed to absorb intrinsic factor? Option A, vitamin B6, option B, vitamin B1, option C, vitamin B2 and option D, vitamin B12. इसको आन्सर अप्सन डी हुन्छ भिटामिन B12। भिटामिन B12 अब्जर्भ हुनका लागि इन्टेस्टाइनमा एक प्रकारको स्पेशल प्रोटिन चाहिन्छ। त्यो हो इन्ट्रिन्सिक फ्याक्टर, सर्टकटमा यसलाई आईएफ पनि भनिन्छ, जसले राम्रोसँग अब्जर्भ गर्न सकेन भने भिटामिन B12 को कमी भई पर्निसियस एनेमिया हुन्छ र पर्निसियस एनेमियालाई ट्रिट गर्नका लागि भिटामिन B12 चाहिन्छ। क्वेशन नम्बर 2, व्हाट इज द लार्जेस्ट organ of human body? Option A, the brain, option B, the liver, option C, the spine and option D, the skin. इसको आन्सर अप्सन बी हुन्छ द स्किन। The skin is the largest organ of the human body. Second largest organ हुन्छ हाम्रो body को heart and smallest organ हुन्छ pineal gland. Question number 3, the acid that found in human stomach and help in digestion, it is known as option A, hydrochloric acid, option B, sulfuric acid, option C, carbonic acid and option D, nitric acid. यसको राइट आन्सर हुन्छ अप्सन ए, हाइड्रोक्लोरिक एसिड। हाइड्रोक्लोरिक एसिडले डाइजेस्टिभ सिस्टममा हेल्प गर्छ। यो स्टमकमा सेक्रेट हुने एक किसिमको एसिड हो। यसले ब्याक्टेरियाहरूलाई पनि ड्यामेज गर्छ। इट अल्सो डिस्ट्रोय द ब्याक्टेरिया एन्ड हेल्प इन डाइजेस्टिभ सिस्टम। क्वेशन नम्बर 4, which of the following hormones are secreted by ovary? Option A, estrogen and progesterone, option B, thyroxine and estrogen, option C, insulin and testosterone, option D, prolactin and insulin. यसको राइट आन्सर हुन्छ अप्सन ए, इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन। ओभरीले इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन हार्मोन सेक्रेट गर्छ। इन्सुलिन पेनक्रियाजले सेक्रेट गर्छ। टेस्टोस्टेरोन टेस्टिसले सेक्रेट गर्छ र ओभरीले ऑक्सिटोसिन एन्ड प्रोजेस्टेरोन हार्मोन सेक्रेट गर्छ। ओभरीको लागि यो भनेको प्राइमरी हार्मोन्समा आउँछ। थाइरोक्सिन थाइरोइड ग्ल्यान्डले सेक्रेट गर्छ। क्वेशन नम्बर 5, फर्स्ट टूथ टू एपियर इन ह्युमन बॉडी इज ऑप्शन ए, लोअर सेंट्रल इंसिजर, ऑप्शन बी, लेटरल इंसिजर, ऑप्शन सी, अपर सेंट्रल इंसिजर एंड ऑप्शन डी, कैनिन। माउथमा टोटल 32 वटा टीथ हुन्छ एडल्टमा एन्ड चाइल्डमा 20 वटा हुन्छ। 20 वटा टीथलाई मिल्क टीथ पनि भन्छ। एडल्टमा हुने टीथको फर्मुला 2123/2123। 2 फर्स्ट भनेको इन्सिजर, देन क्यानिन, देन प्रीमोलर एन्ड लास्टमा मोलर हुन्छ। बच्चाहरुमा 2102 भनेको प्रीमोलर टीथ एब्सेन्ट हुन्छ मिल्क टीथमा। फर्स्टमा लोअर सेंट्रल इंसिजर टीथ एपियर हुन्छ एट 6 मन्थमा। 6 इयरसम्म मिल्क टीथ सबै आइसकेको हुन्छ र 6 इयरबाट यो चाहिँ टुट्न थाल्छ दाँत र अर्को पर्मानेन्ट दाँत हुन थाल्छ। जुन पर्मानेन्ट दाँत एउटा एडल्ट व्यक्तिमा 32 वटा हुन्छ। सो द राइट आन्सर इज ऑप्शन ए, लोअर सेंट्रल इंसिजर। क्वेशन नंबर 6, द मोस्ट कॉमन कॉज ऑफ यूटीआई आर ऑप्शन ए, ई कोली, ऑप्शन बी, एल्बुमिन, ऑप्शन सी, एमोनिया एंड ऑप्शन डी, यूरिक एसिड। द राइट आन्सर इज ऑप्शन ए, ई कोलाई। ई कोलाईले गर्दा यूटीआई हुन्छ।
युटिआई मेनली फिमेलमा हुन्छ देन इन मेल, मेल भन्दा बढी फिमेलमा युटिआई हुन्छ बिकज अफ द युरेथ्रा साइज इज स्मलर देन इन मेल। फिमेलमा 4 सेन्टिमिटर हुन्छ युरेथ्राको साइज एन्ड मेलमा 18 सेन्टिमिटर हुन्छ, त्यही भएर फिमेलमा युटिआई हुने चान्स बढी हुन्छ। क्वेसन नम्बर 7, इन्भोलन्टरी पासेज अफ युरिन इज नोन एज। अप्सन ए इन्युरेसिस, अप्सन बी इलिमिनेसन, अप्सन सी मिक्चुरेसन एन्ड अप्सन डी डिफिकेसन। यसको राइट एन्सर अप्सन ए हुन्छ इन्युरेसिस। इन्युरेसिस मिन्स इन्भोलन्टरी पासेज अफ युरिन। क्वेसन नम्बर 8, लाइसेन्सिङ टु प्र्याक्टिस नर्सिङ इज द फङ्सन अफ। अप्सन ए नेपाल नर्सिङ काउन्सिल, अप्सन बी मेडिकल एजुकेसन कमिसन, अप्सन सी नर्सिङ एसोसिएसन अफ नेपाल एन्ड अप्सन डी नेपाल मेडिकल एसोसिएसन। Licensing to practice nursing is a function of NNC. Option A is the right answer. यो चाहिँ NNC को काम हो। Question number 9, a nurse is assessing post-operative adult patient. Which of the following should the nurse document as subjective data? Option A vital sign, option B laboratory test result, option C patient description of pain and option D electrocardiography ECG report। डाटा दुई किसिमको हुन्छ, सब्जेक्टिभ डाटा एन्ड अब्जेक्टिभ डाटा। सब्जेक्टिभ डाटा भनेको पेशेन्टले दिएको डाटा, पेशेन्टले आफूले फिल गरेको, डाक्टरलाई फिजिशियनलाई दिनु त्यो डाटा चाहिँ दिनु भनेको सब्जेक्टिभ डाटा। अब्जेक्टिभ डाटा भनेको डाक्टरले अथवा नर्सले आफैले अब्जर्भ गरेको डाटा। सो यहाँ भाइटल साइन यो भनेको डाक्टर अथवा नर्सले लिन्छ, त्यही भएर यो अब्जेक्टिभ साइन भयो। ल्याबोरेटरी टेस्ट रिजल्ट यो पनि अब्जेक्टिभ साइन भयो। पेशेन्ट डिस्क्रिप्सन अफ पेन दिस वान इज सब्जेक्टिभ साइन। यो चाहिँ पेशेन्टले भन्छ मलाई यहाँ पेन भइरहेको छ, मलाई यति पेन भइरहेको छ भने पेशेन्टले भन्ने हो, त्यही भएर दिस वान इज सब्जेक्टिभ डाटा। अप्सन डी मा दिएको छ इलेक्ट्रोकार्डियोग्राफी रिपोर्ट, यो पनि रिपोर्ट तयार गर्ने काम ल्याबको हुन्छ, यो हुँदैन। अप्सन सी द राइट एन्सर। क्वेसन नम्बर 10 मा दिएको छ अकॉर्डिंग टू द गभर्नमेन्ट अफ नेपाल द फर्स्ट नर्स अफ नेपाल इज। अप्सन ए रुक्मिनी चरण श्रेष्ठ, अप्सन बी डाक्टर उमा देवी दास, अप्सन सी लामो अमात्या, अप्सन डी विद्यावती कन्सकर। According to the government of Nepal, the first nurse of Nepal is Lamu Amatya. Option C is the right answer. इसको Question number 11, insomnia means option A inability to walk, option B unconsciousness, option C inability to sleep and option D inability to eat। Insomnia भनेको inability to sleep। Option C is the right answer. Question number 12, two purposes of heart application are all except option A stop bleeding, option B relieve inflammation, option C provide warmth to the body and option D relieve pain and congestive। यसको आन्सर अप्सन बी हुन्छ रिलिफ इन्फ्लामेसन। इन्फ्लामेसन रिलिफ गर्ने काम कोल्ड एप्लिकेशन को हुन्छ, नट हट एप्लिकेशन। क्वेश्चन नंबर 13, अकॉर्डिंग टू मास्लो फूड ऑक्सीजन एलिमिनेशन टेम्परेचर कंट्रोल आर। ऑप्शन ए फिजियोलॉजी नीड और बेसिक नीड, ऑप्शन बी सेफ्टी एंड सिक्योरिटी नीड्स, ऑप्शन सी लव एंड बिलोंगिंग नीड, ऑप्शन डी सेल्फ एस्टीम एंड सेल्फ एक्चुअलाइजेशन नीड। According to Maslow, there are 5 needs. 1 physiological need, 2nd safety need and security need, 3rd love and belonging need, 4th self-esteem need and 5th self-actualization need। Physiological need मा
फूड, अक्सिजन, इलिमिनेसन, सेक्स, टेम्परेचरहरु आउँछ। सेफ्टी निड्समा सेफ्टीको कुराहरु, सेक्युरिटीको कुराहरु आउँछ। लभ एन्ड बिलोंगिङ निडमा इन्टिमेट रिलेसनशिप, फ्रेन्डशिपको कुराहरु आउँछ। सेल्फ एस्टिम निडमा प्रेस्टिज एन्ड फिलिङ अफ एकम्प्लिसमेन्टको कुराहरु आउँछ। एन्ड द लास्ट वान इज सेल्फ एक्चुअलाइजेसन निड। यसमा क्रिएटिभ एक्टिभिटिजहरुको कुराहरु आउँछ। यहाँ फूड, अक्सिजन, इलिमिनेसन कुरा दिएको छ। इट is the need of physiological need. Option A is the right answer. Question number 14. The most common cause of death among under 5 children in Nepal is option A diarrhea, option B ARI, option C malaria, and option D tuberculosis. Option B is the right answer. Question number 15. While applying suctions for excessive secretion in a newborn baby, which part needs to be suctioned first? Option A mouth, option B nose, option C there is no odor, option D based upon the amount of secretion. Suction गर्दा फर्स्ट मा माउथ मा सक्सन गर्छ, देन नोज मा। So the right answer is option A mouth. Question number 16. The appropriate timing to start COCS is combined oral contraceptive pills. Option A any time during the menstruation cycle. Option B within 15 days of menstruation cycle. Option C within 12 days of menstruation cycle. Option D within 5 days of menstruation cycle. Within 5 days of menstruation cycle मा युज गर्नुपर्छ। ऑप्शन डी इज द राइट आंसर। क्वेश्चन नंबर 17. When a nurse caring for a 3 days neonate with receiving phototherapy to treat jaundice, which of the following activities should be expected from the nurse? Option A turn the neonate every 6 hours. Option B encourage the mother to discontinue breastfeed. Option C notify physician if skin becomes bronze color. Option D check the vital sign 2 hourly. Check vital sign 2 to 4 hours. Option D is the right answer. While caring for an infant receiving phototherapy for treatment of jaundice, vital signs are checked every 2 to 4 hours because hyperthermia can occur due to the phototherapy lights. फोटोथेरापी को लाइटबाट हाइपरथर्मिया हुने चान्स हुन्छ। त्यही भएर 2 to 4 आवर्स मा टेम्परेचर लिइराख्नुपर्छ, भाइटल साइन चाहिँ लिइराख्नुपर्छ। क्वेश्चन नम्बर 18. इम्युनाइजेसन इज ऑप्शन ए प्रिमोडियल प्रिभेन्सन, ऑप्शन बी सेकेन्डरी प्रिभेन्सन, ऑप्शन सी टर्शियरी प्रिभेन्सन एन्ड ऑप्शन डी स्पेसिफिक प्रिभेन्सन। प्रिभेन्सन 4 किसिमको हुन्छ। प्रिमोडियल प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन, टर्शियरी प्रिभेन्सन। यहाँ इम्युनाइजेसन इज ए स्पेसिफिक प्रिभेन्सन। स्पेसिफिक प्रिभेन्सन इज अ टाइप अफ प्राइमरी प्रिभेन्सन। प्राइमरी प्रिभेन्सनमा दुईवटा हुन्छ। फर्स्ट वान इज हेल्थ प्रमोसन एन्ड सेकेन्ड वान इज स्पेसिफिक प्रोटेक्सन। हेल्थ प्रमोसनमा लाइक हेल्थ एजुकेसन, इन्भाइरोमेन्टल मोडिफिकेसन, न्यूट्रिशनल इन्टरभेन्सन, लाइफस्टाइल चेन्ज, बिहेभियर चेन्जेसहरु हेल्थ प्रमोसनमा आउँछ। इम्युनाइजेसन, केमोप्रोफिल्याक्सिस, युज अफ स्पेसिफिक न्यूट्रिसन, कन्ट्रोल अफ इन्भाइरोमेन्ट यो सबै स्पेसिफिक प्रोटेक्सनमा आउँछ। सेकेन्डरी प्रिभेन्सनमा अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट आउँछ। टर्शियरी प्रिभेन्सनमा डिसेबिलिटी लिमिटेसन आउँछ। यसको पनि प्रोसेस हुन्छ। फर्स्टमा डिजिज, देन इम्पेयरमेन्ट, देन डिसेबिलिटी एन्ड लास्टमा ह्यान्डिक्याप हुन्छ। क्वेश्चन नम्बर 19. When the neonate throw out its arm, hand open and begins to cry with sudden loud noise happen in the hospital ward, this reaction indicated the option A startle reflex, option B Babinski reflex, option C grasping reflex, option D tonic neck reflex. यसको राइट आन्सर अप्सन ए हुन्छ।
Praetor reflex. Praetor reflex is a reflex seen in a normal infant in response to a loud noise. Question number 20. Which of the following is a component of reproductive health? Option A, family planning counseling. Option B, prenatal education and service. Option C, prevention of abortion and treatment. Option D, all of the above. यो सबै component of reproductive health नै हो. So the right answer is option D, all of the above. Question number 21. The hormone responsible for the development of the ovum during the menstruation cycle is option A, estrogen. Option B, progesterone. Option C, follicle stimulating hormone FSH. And option D, luteinizing hormone LH. Follicle stimulating hormone responsible हुन्छ for the development of the ovum during the menstruation cycle. Estrogen को काम हुन्छ, it's responsible for maturation and maintenance of the vagina and uterus. Progesterone play the important roles in the menstruation cycle and in maintaining the early stage of pregnancy. LH play important role in sexual development and functioning. Question number 22. Which of the following vaccine is freeze sensitive? Option A, BCG. Option B, measles. Option C, polio. Option D, DPT, hepatitis B, SCB and PCV. इम्युनाइजेसन लेक्चरमा यसको भ्याक्सिनको बारेमा डिटेलमा भइसकेको छ विथ निमोनिक्स, जुन हजुरहरूले कहिले बिर्सन सक्नुहुन्न त्यस्तो किसिमको चाहिँ निमोनिक्सको साथमा भ्याक्सिनहरूको बारेमा भइसकेको छ. इफ यहाँहरूले चाहिँ हेर्नु भएको छैन भने यसको लिंक मैले डिस्क्रिप्सन बक्समा शेयर गरेको छु, यहाँहरूले चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ. फ्री सेन्सिटिभ भ्याक्सिनहरू हुन्छ DPT, हेपाटाइटिस B, HCV and PCV. Option D is the right answer. Question number 23. Which part of the female reproductive system remain blocked after tubectomy? Option A, fallopian tube. Option B, ovary. Option C, cervix. And option D, uterine cavity. After tubectomy, that part of the female reproductive system is blocked, which help in making egg travel from the ovaries to the ureters, where the egg can easily be implanted after process of fertilization. So answer is option A, fallopian tube. Question number 24. Immediately after the delivery of the baby, immediate nursing step is to option A, empty bladder. Option B, palpate the abdomen. Option C, administer oxytocin. And option D, fundal massage. Immediately after the delivery of the baby, next step oxytocin दिनु पर्छ. Option C is the right answer यसको. Question number 25. Frog eye appearance is seen in option A, anencephaly. Option B, accardia. Option C, Down syndrome. And option D, Patty syndrome. Frog eye appearance anencephaly मा हुन्छ. Frog eye appearance is seen in anencephaly. Option A is the right answer. Anencephaly 12 to 13 week of gestation मा हुन्छ. You can see in this picture. It is a serious condition. यसमा बेबी जन्म लिँदाखेरि brain and skull हुँदैन. Baby is born without part of the brain and skull. It is a type of neural tube defect. Question number 26. After fertilization, the zygote gradually migrate from the ampulla of the uterine tube and reach the uterine cavity at about in option A, 12 hours. Option B, 24 hours. Option C, 48 hours. And option D, 72 hours. Fertilization भनेको मेल ग्यामेट एन्ड फिमेल ग्यामेट मिलेर फर्टिलाइज हुन्छ र जाइगोट बन्छ. यो फर्टिलाइजेसन हुने प्रोसेस फ्यालोपियन ट्युबको एम्पुला पार्टमा हुन्छ.
त्यसपछि इम्प्लान्टेसन हुन्छ 5 to 6 डेजमा इम्प्लान्टेसन भएर यो जाइगोट युटेराइन क्याभिटीमा पुग्छ। यहाँ 5 to 6 डेज दिएको छैन, त्यही भएर 72 आवर्स हुन्छ। अप्सन डी इज राइट आन्सर। क्वेशन नम्बर 27, द पोजिटिभ साइन अफ प्रेग्नेन्सी इज ऑप्शन ए एमिनोरिया, ऑप्शन बी ल्युकोरिया, ऑप्शन सी फिटल हार्ट साउन्ड एन्ड ऑप्शन डी एब्डोमिनल इन्लार्ज। प्रेग्नेन्सीमा 3 किसिमको साइन हुन्छ, प्रिजम्प्टिभ साइन, प्रोबेबल साइन एन्ड पोजिटिभ साइन। त्यसमध्ये पोजिटिभ साइन यहाँ सोधेको छ। फिटल हार्ट साउन्ड इज द पोजिटिभ साइन, ऑप्शन सी। क्वेशन नम्बर 28, क्राउनिङ इज बेस्ट डिफाइन्ड एज द कंडिशन, ऑप्शन ए when presenting part reach the pelvic floor, option B when the perineum bulges in front of fetal head, option C when the fetal head is visible at vulva, and option D when head of the fetus delivered। इसको आंसर ऑप्शन सी हुन्छ, when fetal head is visible at vulva। क्वेशन नंबर 29, while administering oxytocin, intake and output must be closely monitored in a woman because oxytocin, option A cause water intoxication, option B cause excessive thirst, option C is toxic to kidney, option D has diuretic effect। The right answer is option A, it cause water intoxication, and the other one is the side effect of oxytocin is vomiting। Question number 30, generally when the morning sickness ends during pregnancy, option A after 2 months, option B after 3 months, option C after 4 months, and option D after 5 months। morning sickness first trimesters मा कमन हुन्छ, 3 मन्थसम्म मोर्निङ सिकनेस हुन्छ बिकज अफ हर्मोन एचसीजी हर्मोन। एचसीजी हर्मोनको कारणले गर्दा भोमिटिङ हुन्छ। भोमिटिङ नाउज एन्ड भोमिटिङलाई मोर्निङ सिकनेस भन्छ। यो 3 मन्थसम्म हुन्छ। आफ्टर 3 मन्थ यो इन्ड हुन्छ। सो अप्सन बी आफ्टर 3 मन्थ इज राइट आन्सर। क्वेश्चन नंबर 31, the relationship of the long axis of the fetus to the long axis of the uterus is option A lie, option B denominator, option C position, and option D attitude। The long axis of the fetus to the long axis of the uterus is lie। Option A is the right answer। Question number 32, the vault part of the fetal skull consists of option A 3 sutures, option B 4 sutures, option C 5 sutures, and option D 6 sutures। स्कलमा 6 वटा सुचर हुन्छ बट काउन्टिङमा 4 वटा सुचर्स मात्र लिएको छ। लेम्ब्रोइड सुचर, सेजाइटल सुचर, कोर्नर सुचर्स एन्ड फ्रन्टल सुचर। फ्रन्टल सुचर join the 2 frontal bones together। Corner sutures join the frontal bone to the 2 parietal bone। Sagittal suture joins the 2 parietal bones together, and lambdoid suture forms the junction between the occipital and the parietal bone। Question number 33, how long will the umbilical cord stump generally remain on a newborn? Option A 2 to 5 days, option B 5 to 7 days, option C 2 to 3 days, and option D 4 weeks। umbilical cord 5 to 7 days सम्म आफ्टर बर्थ चाहियो हुन्छ। 5 डेज मा पुरै सुक्छ र 7 डेज सम्ममा यो झरिहाल्छ। क्वेश्चन नंबर 34, a pregnant mother has a hypertension combined with proteinuria and generalized with edema। What is her diagnosis? Option A preeclampsia, option B eclampsia, option C HELLP syndrome, and option D anemia। During the pregnancy hypertension छ
विथ प्रोटिन पनि हाई भएको छ युरियामा एन्ड जेनरलाइज इडिमा छ भने इट इज अ कन्डिसन अफ प्रिक्लेम्सिया, यसलाई प्रिक्लेम्सिया भन्छ। यही कन्डिसनमा विथ सिजर पनि दिएको भए एक्लेम्सिया हुन्छ। क्वेसन नम्बर 35, फिल इन द ब्ल्याङ्क विथ द करेक्ट अप्सन। द पेल्भिस कन्सिस्ट अफ पेल्भिक बोन। ऑप्शन ए 1, ऑप्शन बी 3, ऑप्शन सी 4 एन्ड ऑप्शन डी 5। पेल्भिसमा 4 बोन हुन्छ। ऑप्शन सी इज द राइट आन्सर। क्वेसन नम्बर 36, प्लेसेन्टा इज डेभलप्ड फ्रम द पार्ट अफ इम्ब्रो। ऑप्शन ए कोरियन, ऑप्शन बी वाल्क सैक, ऑप्शन सी एमोनिया एंड ऑप्शन डी एलेंटोसिस। Placenta is developed from chorion. Option C is the right answer. Umbilical cord developed from allantosis. कहिलेकाहीँ स्टुडेन्टहरू एलेन्टोसिस एन्ड कोरियनमा कन्फ्युजन हुन सक्छ। प्लेसेन्टा कोरियनबाट डेभलप भएको हुन्छ र अम्बिलिकल कर्ड एलेन्टोसिसबाट। क्वेसन नम्बर 37, विच अफ द फलोइङ इज नट बिलोङ्ड विथ द अपगार स्कोर। ऑप्शन ए एपेरेन्स, ऑप्शन बी रिस्पाइरेसन, ऑप्शन सी एक्टिविटी एंड ऑप्शन डी गार्गलिंग। ऑप्शन डी गार्गलिंग हुँदैन। अपगार स्कोरको फुल फर्म हुन्छ ए बाट एपिरेन्स, पी बाट पल्स, जी बाट ग्रामिस, ए बाट एक्टिविटी एंड आर बाट रिस्पाइरेसन। गार्गलिंग यसमा आउँदैन। सो द राइट आन्सर इज ऑप्शन डी गार्गलिंग। क्वेसन नम्बर 38, अ मल्टीपारा admitted with the cervix 8 cm dilated, completely effaced and presenting part at 0 station. What phase of labor is she in? Option A active phase, option B latent phase, option C expulsive phase and option D transitional phase. लेबर में 4वटा स्टेज हुन्छ। फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज एंड फोर्थ स्टेज। फर्स्ट स्टेज को पनि आफ्नो फेज छ, 3वटा फेज हुन्छ यसको, ल्याटेन्ट फेज, एक्टिभ फेज एन्ड ट्रान्जिशनल फेज। ल्याटेन्ट फेजमा 0 देखि 4 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुन्छ। एक्टिभ फेजमा 5 देखि 7 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुन्छ एन्ड ट्रान्जिशनल फेजमा 8 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुन्छ। फर्स्ट स्टेज अफ लेबर भनेको 0 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुनु। सेकेन्ड स्टेज अफ लेबर में 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन देखि लिएर डेलिभरी अफ द बेबीसम्मलाई लिन्छ। थर्ड स्टेज डेलिभरी अफ द प्लेसेन्टा एंड फोर्थ स्टेज अब्जर्भेसन को लागि राखिएको हुन्छ। यहाँ 8 सेन्टिमिटर भनेको छ। सो द राइट आन्सर इज ऑप्शन डी ट्रान्जिशनल फेज। क्वेसन नम्बर 39, द स्टैंडर्ड डोज अफ डिपो-परवेरा इज एन इंजेक्शन ऑफ। ऑप्शन ए 50 mg every 3 months, ऑप्शन बी 100 mg every 3 months, ऑप्शन सी 150 mg every 3 months एंड ऑप्शन डी 200 mg every 3 months। डिपो-परवेरालाई नेपालमा सङ्गिनी सुई पनि भन्छ। यो 3 महिने सुई हो। यसको डोज हुन्छ 150 mg। ऑप्शन सी इज द राइट आन्सर। क्वेसन नम्बर 40, विच इज द बेस्ट इंडेक्स फॉर बर्डन ऑफ डिजीज। ऑप्शन ए मोर्बिडिटी रेट, ऑप्शन बी डिसेबिलिटी एडजस्टेड लाइफ ईयर्स, ऑप्शन सी कोन फर्टिलिटी रेट एंड ऑप्शन डी डिपेंडेंसी रेशियो। बर्डन ऑफ डिजीज इज मेजर्ड यूजिंग द समरी मेजर्ड डिसेबिलिटी एडजस्टेड लाइफ ईयर। यसलाई डाली पनि भन्छ, DALYS। द राइट आन्सर इज ऑप्शन बी डिसेबिलिटी adjusted life years. Question number 41, best method of teaching an urban slope about ORS is। Option A lecture, option B demonstration, option C role play and option D flashcard। अर्बन एरियामा ORS को बारेमा इफेक्टिभ मेथड हुन्छ डेमोन्स्ट्रेसन। ऑप्शन बी इज द राइट आन्सर। Question number 42, the fracture which is common in children is। Option A indirect fracture, option B green stick fracture,
Option C, impact fracture, and option D, lead pipe fracture. The common fracture in children is green stick fracture. Question number 43. The process of helping, guiding, supporting in performance of co-workers is known as. Option A, implementation. Option B, evaluation. Option C, monitoring. And option D, supervision. Option D, supervision. यो चाहिँ हेल्प गर्नु, गाइडिङ, सपोर्टिङ भनेको सुपरभिजनमा आउँछ। इम्प्लिमेन्टेसन भनेको एक्सनमा ल्याउनु कुनै कामलाई। इभ्यालुएसन इज अ आउटकम जुन चाहिँ प्रोसेसको लास्टमा हेरिन्छ। मोनिटरिङ भनेको अब्जर्भ एन्ड चेक द प्रोग्रेस और क्वालिटी अफ ओभर अ पिरियड अफ टाइम, कीप अंडर सिस्टमैटिक रिव्यू। Question number 44. The drugs which is usually used for the treatment of hookworm infestation. Option A, omeprazole. Option B, albendazole. Option C, pantoprazole. And option D, metronidazole. In the case of treatment of hookworm infestation, albendazole and memendazole दिन्छ। Option B. Question number 45. What do you mean by 5F in disease transmission? Option A, flies, finger, foot, vomit. Option B, flies, finger, feces, foot, vomit. Option C, flies, finger, foot, vomit. Option D, flies, finger, flesh, foot, vomit. Disease transmission process ma 5F means flies, finger, food, fluid and vomit. Option C is right answer. Question number 46. The hazardous hospital waste disposal best method is. Option A, incineration. Option B, dumping. Option C, composting. And option D, controlled tipping. हस्पिटलमा भएको हजार्डियस सब्स्टान्सहरूलाई इन्सिनरेसन मेथडबाट चाहिँ यसलाई डिस्ट्रोय गर्छ। इन्सिनरेसन भनेको जलाउने विधि हो यो। क्वेशन नम्बर 47. चुज द करेक्ट प्यासिभ भोइस फर द फलोइङ एक्टिभ भोइस। द बोय लाफ्ड एट द बेगर। यसको अप्सन डी चाहिँ राइट हुन्छ। द बेगर वाज लाफ्ड एट बाई द बोय। यसलाई प्यासिभमा चेन्ज गर्दा एक्टिभबाट। क्वेशन नंबर 48. 14 को अर्थ हुन्छ लक। ऑप्शन डी इज द राइट आंसर। क्वेशन नंबर 49. ... केही महिनामा फेरि ... बचत हुन्छ भन्ने वाक्यका क्रममा खाली स्थानहरूमा तल दिएका शब्दहरूको विकल्पहरूमध्येबाट सुरु शब्दहरू छान्नुहोस्। ऑप्शन ए, अबका विद्युत। यो दिएको अप्सनहरूमध्ये कुन चाहिँ बेस्ट लेखायो भन्ने छान्नुहोस्। ऑप्शन बी, अबका विद्युत जुन लेखेको छ यहाँ यो चाहिँ यसमा हुन्छ। क्वेशन नम्बर 50. नेपाली भाषाका निम्न वाक्यहरूमध्ये शुद्ध वाक्य छान्नुहोस्। यहाँ दिएको अप्सनहरूमध्ये शुद्ध वाक्य चाहिँ ऑप्शन बी मा दिएको छ। विद्यार्थीलाई शुद्धसँग नेपाली लेख्न सिकाउनु पर्छ। बी ऑप्शन चाहिँ राइट हुन्छ। जहिले पनि एक्जाममा फर्स्टमा चाहिँ पेपरमा एन्सर पेपरमा के लेख्नुपर्छ, के छुट्याउनु हुँदैन, के छुट्याएको खण्डमा उत्तर पुस्तिका रद्द हुन्छ। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, लाइक एन्ड शेयर गर्न नबिर्सिनु होला। अब नेक्स्ट जुन लोकसेवाको पेपरहरू आउँछ त्यो स्टाफ नर्सको हुन्छ। थ्याङ्क यू सो मच।